Rabi, the tono mani baje ni ghanti the thule hai na. Baje thule ghanti baje sa. Tono ko bije rally ma to jan na raju. Tono ko samyukt evada kune rally karne ki hai. Tham kahi sabha karne ki bani. To yojana bandai sa. Taiyari kar rahi sa. Badai dina chahanuncha Swarnim ji lai. Ekdam thule ma aayi bhakhari maile badai diye raisike walai. Euta Nepal ko samsad le euta sachai nai euta आस लाग्दो व्यक्तित्व पाएको छ यो सिंगो देशले गर्व गर्न गर्नुपर्ने एउटा व्यक्ति पाएको छ हाम्रो पार्टी त हामी त खुसी छँदै छौ हाम्रो लाग्छ आम नागरिकहरु सबै खुसी हुनुहुन्छ दर्शकवृन्द नमस्कार म जीवन पाण्डे यतिबेला म चितवनको यो मतगणना स्थल अगाडि छु यतिबेला रवि लामिछानेको भर्खरै इन्ट्री भएको छ आफ्ना समर्थकलाई हात हल्लाएर रवि लामिछाने यतिबेला मतगणना स्थल भित्र छिर्नु भएको छ भने उहाँले तनहुँबाट निर्वाचित भर्खरै निर्वाचित भएका सांसद यानकि भर्खरै चाहिँ तनहुँबाट विजय हासिल गर्नुभएका डाक्टर स्वर्णिम वाग्लेलाई सामाजिक सञ्जालबाट पनि र हाम्रो मिडियाको मार्फतबाट पनि उहाँले बधाई दिनुभएको छ उहाँ अब लगत्तै तनहुँ र यो चितवनका जनतालाई धन्यवाद सभा राख्ने र विजय र्याली मनाउने तयारीमा नै हुनुहुन्छ चितवनमा त अचम्मै भएको छ मत चाहिँ कम खसेको छ विगतको तुलनामा तर मतान्तर भने एकदमै भारी मात्रामा ठुलो मात्रामा छ रवि लामिछानेले यो पटक रेकर्डै तोड्लान जस्तो पनि हामीले देखेका छौँ र त्यो खालको जानकारी पनि पाएका छौँ हामीले यहाँ मतदान स्थलबाट तनहुँको र चितवनको मतदान स्थल यो मतगणना स्थलको विषयमा र त्यहाँबाट बाहिर भएका चाहिँ विविध कुराहरूको रिपोर्टिङ तपाईँलाई गराइरहेका छौँ अपडेट गराइरहेका छौँ हामीसँग रहनु होला प्रस्तुत छ यो विशेष भिडियो बधाई छ धेरै धन्यवाद कस्तो लागिरहेछ त एकदम खुसी लागिरहेछ एकदम खुसी छ त्यसबेला मतगणना स्थल बाहिरपट्टि रवि लामिछानेले आफ्नो समर्थकहरूलाई भेट्न आउनुभएको छ यहाँ पनि नजिक छौँ एकदमै खुसी लागेको छ तपाईँहरू बाटो हल्का छोडिदिनुहोस् आम जनताले हामीलाई हामीले भनेका कुराहरू हाम्रा मुद्दाहरूलाई अनुमोदन गरिदिनु भएको छ एकदमै खुसी छ अब तपाईँ त झन्डै छ गुणा मतान्तरले अगाडि हुनुहुन्छ पछि भन्दा त्योभन्दा थोरै थियो मत अहिले झनै बढ्यो विपक्षीहरू भन्दै थिए यसपालि त रवि हार्छन् भनेर तर तपाईँले देखाइदिनु भयो चमत्कार गरेर देखाइदिनु भयो अब यही हामीले त पहिलेदेखि भन्दै आएका थियौँ कि जनताले सबै हेरिरहेका छन् के भइरहेको छ कस्तो भइरहेको छ किन भइरहेको छ लोकतन्त्रमा सबैभन्दा शक्तिशाली भनेको जनमत हो जनताको मतको अगाडि कसैको केही पनि लाग्दैन हामीले भनेकै थियौँ सम्भवतः फेरि एकपटक आम नागरिकले बताएका छन् मत मार्फत कि साँच्चै नै परिवर्तन चाहिएको छ भनेर मैले पहिला पनि भनेको थिएँ व्यक्तिका रूपमा होइन कि एउटा अभियानका रूपमा त्यस यो जनताको साथ हो जनताले साँच्चै नै परिवर्तन चाहेका छन् यो भ्रष्टाचारको यति ठुलो दलदलमा मुलुक फसेको व्यतिथिको यत्रो ठुलो भङ्गालमा चाहिँ मुलुक फसेको नागरिकले हेरिरहेका थिए र त्यसबाट हामी वाक्क भयौँ भनेर भन्नुभएको थियो त्यसलाई मत मार्फत जाहेर गरेको मैले पाएको छु उहाँलाई बनाउनु पर्छ नि उहाँ अब हामीले यो चार वर्ष त हामीले धेरै मिहिनेत गर्नुपर्ने छ अहिले अब अहिले भर्खरै सरकारको कुरा त अहिले हामी अहिले सोचेका छैनौँ तर उहाँ एउटा सबल एउटा सक्षम व्यक्ति भएको हुनाले उहाँ एकदमै स्ट्रङ क्यान्डिडेट त भइहाल्नुहुन्छ अब यो जुन हिसाबले आज अहिले उपनिर्वाचनको नतिजा देखियो नि त्यो हिसाबले अबको चार वर्षपछिको आम निर्वाचनमा त देशै घन्टेमय हुने लक्ष्य देखियो नि हामीले मेहनत गर्नुपर्नेछ सबैलाई समेटेर लानुपर्नेछ हाम्रा पनि केही कमी कमजोरीहरू छन् तिनलाई ठिक गर्दै लैजानुपर्नेछ हाम्रो अपरिपक्वता कति ठाउँमा देखिएको छ त्यो अपरिपक्वताबाट सिकेर परिपक्व बनेर अगाडि गइयो भने साँच्चै नै एउटा मूलले चाहे जस्तो एउटा राजनीतिक दल राजनीतिक शक्ति बन्ने मार्गमा हामी जान सक्छौँ सिक्नुपर्ने कुराहरू धेरै छन् यहाँ उल्लास हुनुपर्ने खुसी हुनुपर्ने मात्र कुरा छैन यो बिचमा हामीले कयौँ कुरा सिक्नुपर्नेछ कयौँ कुरामा आत्मआलोचना पनि गर्नुपर्नेछ त्यसलाई एउटा अध्ययन जस्तो मानेर त्यसलाई एउटा केस जस्तो मानेर अगाडि बढ्यौँ भने सम्भवतः तपाईँ विजय नजिक पुग्दै गर्दा चितवनवासीहरू फुलमाला लिएर आइसकेका छन् विजय उत्सव कति बेला हुन्छ अब तयारी गर्दैछौँ हामी छोडिदिनुहोस् त केही बेरमा तयार केही बेर तयार हुन्छ कालिका दुईको अपडेट लिनुभयो
सूर्यलाई 7,789 मत प्राप्त भएको छ। यससँगै यहाँहरूलाई अवगत नै छ हामी धेरै अगाडि छौँ, घन्टी धेरै अगाडि छ। कालिका एक र दुईको चाहिँ बताइदिनु न। कालिका एकमा घन्टीलाई मत प्राप्त भएको मत 1435, रुखलाई 238 र सूर्यलाई 131। कुल मतदाता कति थियो त? कुल मतदाता 1868। त्यस्तै कालिकाकै दुई नम्बर वडामा घन्टीलाई प्राप्त भएको छ 1597 र सूर्यलाई प्राप्त भएको छ 388 र रुखलाई 257। यहाँ कुल मत कति थियो मलाई? यहाँ त लगभग डबल त्रिबल 7-8 गुणा बढी भयो होइन? 7-8 गुणा नै बढी भन्दा पनि सायद नाक जोगाउनै गाह्रो परिरहेछ उहाँहरूलाई। यो चाहिँ हामीले यो भन्न चाहन सक्छौँ कि उहाँहरूको यति गाह्रो परिरहेछ उहाँहरूले, यही हिसाबमा जाने हो भने अर्को निर्वाचनमा उहाँहरूको नाक जोगिने छैन र धरोटी पनि फेर्ता हुने छैन। खासमा के गर्नुभयो र यस्तो कमालको मत परिणाम आयो कि? तपाईँ त जिल्ला संयोजक पनि हुनुहुन्छ। धन्यवाद। हामीले के गर्यौँ भन्दाखेरि पनि पुराना दल र पुराना पार्टीहरूले के गर्नुभयो मा यसमा त्यो प्रश्न गर्दा उत्तम होला। केही नगरेको भएर तपाईँलाई धेरै भोट आयो। दलहरूले के गर्नुभयो? यो देश लुट्नुभयो, यो देशलाई बर्बाद गर्नुभयो, यो देशका भएका कल कारखानाहरू टाट पल्टाएर यो देशलाई परनिर्भर बनाउनु भयो, देशका नदीनाला बेच्नुभयो, कल कारखाना बेच्नुभयो, देशमा भ्रष्टाचारले सीमा नाग्यो, यावत कुराहरू छन्। सुनकाण्ड, लाउडा काण्ड, धमिजा काण्ड, बालुवाटार काण्ड, झापाको टी स्टेट काण्ड, 70 करोड काण्ड कति गर्नु भएन यो देशमा? गर्नुभएकै थियो। त्यस कारणले त अहिले यो जनताको त्यो विश्वास उहाँहरूप्रति घटेकै कारण हो। अब 2 करोड काण्ड त झन्डै झन् यहाँको पार्टीभित्र पनि घटना आँट्या थियो। हामीभित्र भएका यदि कमजोरी हुन्छन् भने त्यसलाई हामीले, मैले नै यदि गर्छु गल्ती गर्छु भने डबल सजाय हामीले पाउनुपर्छ। किनभने हामी यो देशमा विधिको शासन स्थापित गर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न चाहन्छौँ। हामी नै भ्रष्टाचारमा लिप्त भयौँ भने हामीलाई डबल त्रिबल चौबल सजाय हुनुपर्छ। तर यो देशलाई लुट्नेहरू, यो देशलाई बर्बाद गर्नेहरूलाई खुलेआम छुट दिइनु हुँदैन, उनीहरूलाई कानुन अनुसारको सजाय हुनैपर्छ। त्यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी हरदम तयार छ। हामीलाई सत्ताबाट हटाइयो, गृहमन्त्रालयबाट हटाइयो, तर यो देशको आम नागरिकको मनमनमा मुटुमुटुमा बस्न सकेका छौँ। अब 2084 निर्वाचनमा हामीले भ्रष्टहरूलाई हटाएर घन्टी चाहिँ देशैभरिबाट बजाउनेछौँ। भ्रष्टहरूको भागभाग हुने मतदान, जुन मत चाहिँ कम खस्यो तर रेकर्ड चाहिँ पहिलाको भन्दा ब्रेक हुन्छ जस्तो देखियो नि त रोप्दैको। अवश्य पनि यहाँहरूले जो आकलन गर्नुभयो त्यो चाहिँ सत्य साबित हुने नै छ। किनभने मत अहिलेको परिस्थितिमा यो चर्को घाम त्यहीमाथि, अहिले यहाँहरूले हिजो नै अनुभव गर्नुभयो हाम्रो चितवन 2 भरतपुर 11 बजाडको किरण माभिमा केही उश्रृङ्खल तत्त्वहरूले सुनियोजित रूपले बाहिर जिल्लाबाट केही त्यस्ता गुन्डाहरू मगाएर चुनावलाई नै बिथोल्ने कार्यक्रम भयो। विगतमा पनि मङ्सिरको चुनावमा पनि देखिएको तिनै गुन्डाहरूले हाम्रा गाडीमाथि तोडफोड गरेका हुन्। अहिले तिनै गुन्डाहरू परिचालन गरेर यो चुनावलाई असर गर्नेदेखि लिएर मतगणना नै नगर्नेसम्मका क्रियाकलाप उहाँहरूले अगाडि बढाइरहनु भएको थियो र पनि उहाँहरू अन्तिममा झुक्न तयार हुनुभयो। उहाँहरूको एउटै मात्र शर्त के रहेछ? हाम्रो पार्टी सभापतिजीसँग अँगालो हालेर फोटो खिच्ने। अँगालो हालेर फोटो खिचेपछि सबै कुराहरू लाइनमा आए, सबै
मिल्न गयो यसप्रति पनि हामी ठीक छ रविजीसँग फोटो खिच्नु उहाँप्रति सदा सहायता राख्नु माया सद्भाव राख्नु एक हिसाबले ठीक हो भने तर उहाँहरूले मतगणना नै गर्नलाई अवरोध गर्नु त्यो गलत तनौमा नि त भारी मतले जित्नु भएछ नि त काङ्ग्रेसको गर्नै ढलाएर स्वर्णिम वाग्लेजीले स्वर्णिम वाग्लेजीले जो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँले तनहुँमा पनि ठुलो घन्टी बजाइसक्नु भएको छ चर्को आवाजमा घन्टी बजाउनु भएको छ यो आवाज अझै देशैभरि अझ बढी चर्को राष्ट्रपतिले जितेर गएको ठाउँमा राष्ट्रपति भएको ठाउँमा र सरकारमा भएका मान्छेहरू सबै हेलिकप्टरमा आई त्यहाँ मन्त्री बनाउँछु भन्दा पनि स्वर्णिम वाग्लेजीले भारी मतले जित्नुभयो अवश्य पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरी यो देशको प्रधानमन्त्रीले समेत आचार संहितालाई उल्लङ्घन गरेर देशको राज्यको सरकारी ढुकुटीलाई खतम गरेर सरकारी हेलिकप्टरमा चढेर जुन दुरुपयोग गर्नुभयो यो ठाडो उल्लङ्घन थियो आचार संहिताको ठाडो उल्लङ्घन थियो र पनि उहाँहरूले आफूले लाएसम्मका क्रियाकलापहरू गर्नुभयो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनेक अफवाह फैलाएर बदनाम गर्न खोज्नुभयो तर त्यसप्रति आम नागरिकहरू सचेत छन् त्यो सचेतनाको प्रमाण हामीले अहिले पाइरहेका छौँ अब यो प्रमाण अझ बढी दर्बिलो र गर्बिलो भनेर सर यसो हेर्दाखेरि त तपाईँहरूले जित्ने भनेको आगामी निर्वाचनमा पनि जुन खालको माहौल छ त्यो पहाडतिर मात्र देख्यो नि त बाह्रको स्थिति देख्दाखेरि त तराईतिर त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ल्याउला जस्तो लागेन अवश्य पनि यहाँहरूले गरेको क्वेसनप्रति धन्यवाद बाह्रमा के छ भने बाह्रमा त्यहाँ अशिक्षा र गरिबी एकदमै बढी छ त्यो कारणले पनि आम नागरिकहरूमा सचेतना आउन सकिरहेको छैन त्यहाँका ठुला ठाला नेतागणहरूले के गर्नु हुन्छ भने उहाँहरूलाई सधैँभरि दबाएरै राख्नुहुन्छ सधैँभरि अशिक्षामै राख्नुहुन्छ हेर्नुहोस् त्यहाँका नेताहरू कत्रा कत्रा सुखशैल र ऐसारामा बसिरहेका छन् तर त्यहाँका नागरिकप्रतिको पीडा कसैले देखेनन् उहाँ त्यहाँको अशिक्षा त्यहाँको गरिबीप्रति कसैले देखेनन् त्यो गरिबीलाई त्यो अशिक्षालाई देख्न नसक्दा त्यहाँका नागरिकहरूमा सचेतना आउन सकेको छैन र हामी अवश्य पनि त्यसप्रति संवेदनशील छौँ र आगामी दिनहरूमा त्यो क्षेत्रलाई पनि प्रायोरिटीमा राख्ने हाम्रो त्यो उद्देश्य रहनेछ यो जुन म गर्ने मतभन्दा दुई सबै पार्टीको मत जोड्दा पनि मतान्तर बढी भयो अब विजय जुलुस चाहिँ कतिखेरदेखि निस्किनुहुन्छ सायद हाम्रो विजय जुलुस आज हामीले निकाल्ने छलफलमा बसिरहेका बस्दैछौँ सायद 2 बजेदेखि हामी यही मतगणना स्थलबाट ऱ्याली प्रारम्भ गरेर यो भरतपुर कालिका सकेसम्म इच्छा कामनामा पनि पुग्ने तयारीमा छ यो पहिलाको जस्तो धन्यवाद सभा हुन्छ कि हुँदैन धन्यवाद सभा आजै चाहिँ राख्दैनौँ यो चाहिँ अलि पछि राख्छौँ होला त्यो त्यस विषयमा नेट केवल भइसकेको छैन त्यो हामी छलफल ल जित्नुभयो अब जनताले आशा गरेका जनताले गुनासा गरेका कुराहरूलाई चाहिँ पहिला टेलिभिजनबाट प्रस्तुत हुन्थ्यो भने अहिले संसदमा प्रस्तुत भएर त्यो चाहिँ जनताले सेवा सुविधा पाउन् तपाईँहरूलाई बधाई छ संसदमा प्रस्तुत भन्दा पनि हामी जनताले जो अपेक्षा राख्नु भएको छ विश्वास राख्नु भएको छ त्यो विश्वासलाई मर्न दिने छैनौँ यसलाई हामीले व्यवहारमा उत्ने हरदम प्रयत्न गर्ने अन्तमा बताइदिनुहोस् रवि लामिछानेले यसपटक जित्दैनन् उनको मत घट्छ उनले नेपाली जनतालाई ढाँटेका रहेछन् छलेका रहेछन् भन्ने ती विरोधीहरूलाई यसपटक त गतिलो झापड हान्नुभयो तपाईँहरूले मतको माध्यमबाट हामीले दर्बिलो र गर्बिलो झापड चाहिँ हानेकै छौँ उहाँहरूमा अब पनि सुधार आएन भने उहाँहरूको पतन निश्चित छ उहाँहरू जसरी हामीमाथि खनिनु भएको थियो जसरी हामीमाथि अभावहरू फैलाइरहनु भएको थियो त्यसको जनताले चाहिँ दह्रो रूपमा झापड हानेकै छन् अवश्य पछिसम्म पनि हानिरहनेछन् हामीले यो विश्वास जनताको विश्वास कहिले पनि टुट्न दिने छैनौँ जनतालाई त यिनीहरू भात खाने होइन नर्थोकै खाने हुन्छ पनि भने है केही व्यक्तिहरूले व्यक्ति के भन्नु अब उहाँहरूको नैतिक पतन भएका त्यस्ता व्यक्तिहरूले 70 करोडदेखि लिएर कैयौँ काण्डमा मुछिएकाहरूले चितवनका पूजनीय आदरणीय आमा दिदी बहिनीहरूलाई त्यो शब्द प्रयोग गरेकोमा हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ उहाँहरूको त्यो दरिद्र मानसिकतालाई धिक्कार गर्न चाहन्छौँ र चितवनवासी आम दाजुभाइ दिदी बहिनीहरूमा यो मतदानप्रति उहाँहरूलाई धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ धन्यवाद